आजा रंगभांग ग्राम पंचायत अंतर्गत पर्ने चार मालमा समर्थन कार्यक्रम भएको छ, जसमा सुखिया माने भन्ज्याङ समष्टिको सभापति एडम शेर्पा, दार्जिलिङ जिल्ला युवा एकाईको संयोजक उर्गेन शेर्पा, गणेश छेत्री, रमेश शेर्पा अनि दार्जिलिङ जिल्ला हिल तृणमूल कांग्रेस प्रवक्ता एवं संयोजक एनबी खवासको उपस्थिति रहेको थियो। गोपाल धारा, देवीथान, टिपन डाँडा, सियोक, चार माइल गरेर मोट 70 भन्दा बढी घरले तृणमूल कांग्रेसमा समर्थन गरेका छन्। फेरि पनि धन्य समर्थन कार्यक्रममा 23/274 23/274 है राममा गोपाल धारा जिपी पार्टी गोजमुमो वानबाट विक्रम भतानी साथै उहाँको झुन्डालाई पनि म अगाडि आइदिने म अनुरोध गर्छु। विक्रम भतानी यो त 23/274 यो समस्याको समाधान गर्नुमा हामी सक्षम हुन सक्छौँ, जुन सक्षम हुन्छ त्यही नै हाम्रो लागि पनि कुरा। यसैले गर्दा अघि तपाईँलाई मैले भने एउटा भाइ अपोइन्टमेन्ट लेटर हिँडेर कुदिहिँडे, एकजना 2013 अपोइन्टमेन्टमा 2002 हामीले अपोइन्टमेन्ट इन्टरभ्यू गराइरहेको थियौँ, 2013 अपोइन्टमेन्ट पायो कालिम्पोङको एउटा ठाउँमा, एउटै घरको दुईजनाले पाएको थियो नोकरी, दुईजना माइला र साइला यसरी बसेर चुल्हामा बसी ठाउँमा कुरा गरेको, ए माइला हाम्रो गोर्खाल्यान्ड भयो त है अब भन्नु, गोर्खाल्यान्ड कसरी लेख्छ जनताले, जनताले कसरी लेख्छ गोर्खाल्यान्ड, मेरो समस्याको चाहिँ समाधान हुन्छ तर आन्दोलन नगरी व्यवहारिक राजनीतिले समाधान हुन्छ भने किन आन्दोलन गर्नुपर्ने दरकार आए, भावनामा किन बग्नुपर्ने दरकार आए, विशेष गरी आज यहाँ राङबाङ यो क्षेत्रमा तृणमूल कङ्ग्रेसको एउटा जोइनिङ कार्यक्रम, तृणमूल कङ्ग्रेसमा सामेल हुने कार्यक्रम विषय एउटा विशेष सभा भएको थियो, यो 15 दिन अगाडि नै उहाँहरूले हामीलाई तय गरेको थियो तर हामी आउन सकेनौँ कतिपय व्यस्तताले गर्दाखेरि, आज यहाँ आइपुग्यौँ र आज प्रायः ममता ब्यानर्जीको सिद्धान्त, तृणमूल कङ्ग्रेसको व्यवहारिक राजनीतिक सिद्धान्तलाई हेरेर पहाडमा अब पहाडको विकास गर्न, यो क्षेत्रको राङबाङको विकास गर्नको निम्ति व्यवहारिक राजनीति नै गर्नुपर्छ भन्ने एउटा अठोट लिएर विभिन्न पार्टी विशेष गरी गोजामुमो 1, गोजामुमो 2, जाप, जिएनएलएफ अनि एउटा डिडियुए भन्छ दार्जिलिङ डुवर्स युनाइटेड फाउन्डेसन त्यहाँका सदस्यहरू प्रायः 70 भन्दा बेसी परिवारहरूले आज तृणमूल कङ्ग्रेसको झन्डा समाते र भर्खरै एउटा सभा गरेर उहाँलाई हामीले पार्टीमा पूर्ण रूपमा उहाँलाई लिएको घोषणा पनि हामी गऱ्यौँ र उहाँहरूको सबैको एउटा मन्तव्य भनाई के थियो भने अब हामी पहाडले पटक पटकको आन्दोलनले हाम्रो हातबाट युवाहरूको समय मात्रै लिएर गयो तर पाउन भने केही पनि सकेन, अब तृणमूल कङ्ग्रेसको व्यवहारिक राजनीति अनि ममता ब्यानर्जीको नेतृत्वमा रहेको जुन तृणमूल कङ्ग्रेस छ यसलाई नै अँगालेर पहाडको विकास गर्ने अनि आफ्नो क्षेत्र राङबाङको विकास गर्ने जुन अठोट राखिएको छ उहाँले त्यो आफ्नो वक्तव्यमा सबै जति पनि जोइन गर्ने मूलमूल नेतृत्वहरूले यो कुराहरू राखे र उहाँलाई हामी फेरि पनि पार्टीमा एकपल्ट हार्दिक रूपमा स्वागत गर्दछौँ।